हेलो अहिले चाहिँ हामी यहाँ चन्द्रगिरी हिल्समा छौँ, जाँदैछौँ र हामीसित यहाँ सबैजना हुनुहुन्छ सरहरू त्यहाँनिर। चन्द्रगिरी हिल मुटु सानो हुने माथि जति पनि छ नि तारको मुनि चाहिँ सबै फाडेको हेर त सर अनि एसपीहरूले हो अनि जति पनि यहाँ हावाहरू चट्याङहरू आउँदाखेरि चाहिँ नआतिनु होला यस्तोमा चढ्दा, किनभने रोकिन्छ यो। अब हामी जाने चाहिँ उता डाँडादेखि माथि यो सबै जङ्गल, यो जङ्गलमा चाहिँ बाघ भालु चितुवा यस्तो पाइन्छ। कसरी गीत पनि गाउनु नि हो